त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री बद्री पाण्डे हुनुहुन्छ। बद्री पाण्डेजी, हजुर, तपाईँलाई नेपाली वर्ष मैले स्वागत गरिरहँदाखेरि काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा चाहिँ सरकारको आलोचना भएन होइन यसपटक, व्यापक रूपमा समीक्षा भयो। सरकारको गुण र दोषको आधारमा सरकारले गरेका कामका बारेमा आगामी दिनमा सुधार होस् भन्ने हेतुले सुधारका लागि एउटा प्रयत्न, एउटा दबाब, एउटा सुझावको वातावरण बनेको देख्छु मैले केन्द्रीय समितिको बैठकमा। होइन, मन्त्रीको आलोचना भयो, मन्त्रीले काम गर्न सकेनन्, प्रधानमन्त्रीको आलोचना भयो। आलोचना समालोचना त यो लोकतन्त्रको एउटा सुन्दर पक्ष नै हो नि, होइन र? होइन, सुन्दर पक्ष हो, तर सरकारमा बस्ने, सेवा सुविधा लिने अनि काम गर्न नसक्ने आलोचना गर्ने होइन। सरकारमा बस्नु एउटा कुरा हो, तर सरकारमा बस्न साथै त्यसको अन्ध समर्थन गर्नु अथवा चाहिँ विरोधका लागि विरोध गर्नु राम्रो संस्कार कल्चर होइन। हामीले सरकारको गुण र दोषका आधारमा, जब प्रधानमन्त्रीले वर्ष दिन पुगेकोमा सम्बोधन गर्नु हो, सम्बोधनमा प्रधानमन्त्री आफ्नै पनि स्वीकारोक्ति थियो भने जस्तो काम गर्न नसकिएको भन्ने कुरा, त्यसैले यही सेरोफेरोमा यसैको आलोकमा हामी केन्द्रीय कार्य समितिमा पनि यसको गम्भीर समीक्षा गऱ्यौँ र अन्ततोगत हाम्रो निष्कर्ष के हो भने अहिलेभन्दा सरकार प्रभावकारी होस्, अहिलेभन्दा सरकार सुशासनको पक्षमा प्रस्तुत होस्, विकासको पक्षमा विकासको गतिलाई चाहिँ सरकारले चाहिँ अझ बढावा दियोस् भन्ने ढङ्गले हामी प्रस्तुत भयौँ र केन्द्रीय कार्य समितिमा यिनै विषयहरू उठेका हुन् मैले तपाईँलाई आग्रह गर्नुपर्दा। होइन, केन्द्रीय कार्य समितिको बैठकको निष्कर्ष के त? केन्द्रीय कार्य समितिको बैठकको निष्कर्ष त अब आज पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्दैछौँ। केन्द्रीय कार्य समितिको बैठकको निष्कर्ष के हो भने अहिले विद्यमान जुन गठबन्धन छ, गठबन्धनको सरकार छ, यसलाई निरन्तर लिएर जाने भन्ने कुरा त्यो हाम्रो निष्कर्ष हो। तर सरकारले अझ प्रभावकारिता बढाउनु पर्छ, जुन निराशा, बढ्दो निराशा छ, असन्तोष छ, यसलाई चिर्ने गरी सरकारले यसको उपचार खोज्नुपर्छ, उपायहरू खोज्नुपर्छ, सरकारले आफै प्रोएक्टिभ भएर एउटा अग्रगामी हिसाबले चल्नुपर्छ भन्ने कुरा नै हाम्रो निष्कर्ष हो केन्द्रीय कार्य समितिको। मन्त्रीहरूलाई फिर्ता बोलाउने होइन, काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूलाई? यो कुरा भएको छैन, यो कुरा भएको छैन, बाहिर आइसक्यो, तथ्यहरू त सत्यहरू बाहिर आइसक्यो, अधिकांश मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ। होइन, यो कुरा त चलेको छैन र मलाई नै सोध्नुहुन्छ भने यो आखिर प्रधानमन्त्रीहरू चेन्ज गर्ने हामीले भनेकै थियौँ, फेरि एउटा प्रधानमन्त्रीको कार्यकालमा दुई तिनवटा मन्त्री बनाउने कुरो त्यो झन् कसरी व्यवहारिक हुन्छ? एउटा प्रधानमन्त्रीलाई हामी चाँडै बिदाबारी गर्ने खालको एउटा सोचाइमा छौँ, त्यो योजनामा छौँ, त्यो सहमतिमा छौँ भने मन्त्रीले पनि आफ्नो कार्यकाल काम गरोस्, केही गम्भीर त्रुटि गरेको छ भने त्यो मन्त्रीलाई जतिखेर पनि निकाल्ने पार्टीलाई पनि त्यो हक छँदैछ, प्रधानमन्त्रीलाई पनि हक छँदैछ। तर होइन, नर्मल्ली काम गरिरहेका छन्, ठिकै छन् भने तिनलाई चाहिँ सिद्धान्तै बनाएर चाहिँ एउटा प्रधानमन्त्रीका दुईवटा मन्त्री बनाइरहनु जरुरी हुँदैन जस्तो लाग्छ। एउटा प्रधानमन्त्री हुन्जेलसम्म त्यो मन्त्रीले नै काम गरोस् सम्बन्धित मन्त्रालयमा, त्यसले नै केही प्रतिफल दियोस्, त्यसले मन्त्रीहरूले काम गरेका छैन, मन्त्रीहरूको आलोचना चौतरी भएको छ, जनताले आलोचना गर्न थालिसक्यो, सडकमा जनता आइसक्यो, तपाईँलाई थाहा छैन, रोजगारीको लागि छ नि धरनामा बसेका, विरोध प्रदर्शन गरेका दुईजना विद्यार्थीको हत्या भयो, यो सबै कारणले चाहिँ सरकार का प्रधानमन्त्री र मन्त्रीहरू गम्भीर हुनुपर्छ भन्ने नै हाम्रो कार्य समितिको निष्कर्ष हो। अहिले मलाई दैलेखबाट फोन आएको छ, त्यहाँको पीडितहरूले भनेका छन् सुजन राउतको जसरी हत्या भयो नि अस्ति बालकुमारीमा, हजुर, लग्न ऋषि तमालीजी तपाईँले बोल्नु पऱ्यो भने दैलेखबाट, बाजुराबाट, अछामबाट फोन आएको आएछ मलाई, त्यो त्यसलाई अस्वाभाविक मान्न भएन, आखिर यसको ठुलो चिन्ता छ, पीडा छ, सबै मान्छेमा एक खालको चाहिँ दुःख छ, आक्रोश छ, यी विषयहरू त उठ्ने नै भए, धेरै पीडा छैन युवाहरूमा, न तपाईँले रोजगारी दिन सक्नुहुन्छ, रोजगारीको लागि विदेश जान पाउँदैनन्, विदेश जानुपर्छ भनेर उनीहरू जब धरनामा बस्छन् गोली प्रहार हुन्छ। हाम्रा सारा प्रयत्नहरू चाहिँ हामीले समाधानतिर लिएर जानुपर्छ, हामीले असन्तोष र निराशाको मात्रै खेती गरेर त्यसको मार्केटिङ गरेर मात्रै पनि हामी समाधानमा पुग्दैनौँ।
उपायहरू खोज्नुपर्छ, विकल्पहरू खोज्नुपर्छ, उपचार खोज्नुपर्छ। त्यही हो सरकारको दायित्व, सरकार त्यो बाटोमा जाओस् भन्ने। होइन, तपाईँले चाहिँ विकल्प खोज्नुपर्छ, रोजगारी दिनुपर्छ। जसरी सुजन राउत वीरेन्द्र शाहप्रति छ नि, दशरथ रङ्गशालामा हिजो श्रद्धाञ्जली दिए नि दर्शकहरूले, लाखौँ लाख दर्शकहरू हेर्नुहोस् त। यो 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 चाहिँ स्वतस्फूर्त एउटा सहानुभूति हो, स्वतस्फूर्त विकल्पको खोजी हो, यसलाई अन्यथा भन्न मिल्दैन। त्यसो नेपाली कङ्ग्रेसले अहिले सरकार छोड्दैन, सरकार छोड्ने होइन, यो गठबन्धन त लिएरै जानुपर्छ भन्ने लाग्छ मलाई। यो गठबन्धनको विकल्प अहिले कहाँले खोज्दैन, कमजोरीहरू सुधार्नुपर्छ। अर्को सरकार आउँदैमा, अर्को व्यक्ति मन्त्री प्रधानमन्त्री हुँदैमा केही तत्काल जादु भइहाल्ने त होइन। त्यसैले जे छ जस्तो अवस्थामा छौँ, एउटा स्थिर राजनीतिक परिपाटीलाई अगाडि बढाउँदै, यसका कमी कमजोरीहरू, सरकारका कमी कमजोरीहरूलाई सुधार्दै, सरकारलाई अझ गतिशील बनाउने, अझ नागरिकका पक्षमा, जनताका पक्षमा, राष्ट्रका पक्षमा सरकारको अधिकतम उपयोग गर्ने बाटो चाहिँ हामीले तय गर्नुपर्छ भन्ने लाग्छ मलाई। होइन, कोरियाको कुरा गर्न चाहन्छु, दक्षिण कोरिया जाने नेपालीहरूको सपना छ होइन, रोजगारीको लागि जान्छन्। तर समस्या कोरियाको नीतिमा हो कि हाम्रो सत्ताको नियतमा हो? होइन, यहाँ केही नीतिगत अस्पष्टताहरू छन्। अब यो जुन संस्था जसले जिम्मा लिएको छ, त्यो संस्थामा काम गर्ने अधिकारीहरू, रहनुभएका अधिकारीहरू, उहाँहरूले पनि यसको संवेदनशीलता बुझ्नुपर्छ। र काम गर्नैका लागि जाने जुन खालको युवाहरूको चाहना छ, त्यो चाहनामाथि तुषारापात हुने खालका नीतिहरू हामीले बनाउनु हुँदैन। हामीले देशभित्र राम्रो विकल्प दिँदै छैनौँ भने वैदेशिक रोजगारीमा जाने कुराको पनि बाधा व्यवधान, अवरोध, नीतिगत अवरोधहरू हामीले खडा गर्नु हुँदैन। यसलाई समाधान गरिदिनुपर्छ र सहज ढङ्गले युवाहरू या त देशभित्रै काम गर्ने वातावरण दिने। देशभित्र काम गर्ने वातावरण छैन भने कोही युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जान्छौँ, राम्रो कमाइका लागि जान्छौँ, त्यहाँ गएर पुँजी, त्यहाँ गएर सिप हामी सिक्छौँ भने हामीले त्यो बाटो खोलिदिनुपर्छ। नीतिगत चाहिँ हिसाबले चाहिँ उनीहरूलाई अल्झाउने, रोक्ने, छेक्ने, बाधक बन्ने, उनीहरूलाई चाहिँ लामो उल्झन र अप्ठ्यारोमा फसाउने काम चाहिँ राज्यले गर्न हुन्न। राज्य चाहिँ बेरोजगार युवाहरूका प्रति संवेदनशील हुनुपर्छ, उनीहरूको समस्यालाई चाहिँ राज्यले राम्रो गरी चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने ठान्छु मैले। होइन, तपाईँले केन्द्रीय समितिको बैठकमा राष्ट्रिय सभामा सांसद बनाउनेहरूको बारेमा चर्चा गर्नुभयो, अब विज्ञहरूलाई पठाउनुपर्छ, नयाँ अनुहार पठाउनुपर्छ भनेर तपाईँले जोड दिनु भएको छ, अनुभवीलाई पठाउनुपर्छ, अब हारेकालाई पठाउने कि नपठाउने, चुनाव हारेकाहरूलाई अनि समानुपातिकमा परेकाहरूलाई? अब खालि एउटा सैद्धान्तिक छलफल भयो यो विषयमा, र निर्णय पनि सैद्धान्तिक नै भएको छ, र हामीले देशभरिबाट जुन सिफारिसहरू विधान अनुसार मागेका थियौँ त्यो सिफारिसहरू पनि तलबाट सर्टलिस्टिङ भएर आएको छैन, धेरै ठुलो सङ्ख्यामा सिफारिसहरू आएको छ। अब संसदीय बोर्डमा, कार्य सम्पादन समितिमा, नेतृत्व तहमा त्यसको चाप पर्नेवाला छ, किनभने सिफारिसहरू तलबाट सर्टलिस्टिङ भएर आएका छैनन्। र अर्को कुरा, हामीले गठबन्धनसँग मिलेर मात्रै चुनाव जित्छौँ, त्यसैले गठबन्धन दलहरूसँग पनि हामीले सहमति गर्नुपर्छ, कुन प्रदेशको कुन क्लस्टर र कति सङ्ख्या नेपाली काङ्ग्रेसले प्राप्त गर्ने भन्नेमा पनि अझै क्लियरिटी छैन। त्यसैले पहिले चाहिँ त्यो क्लियरिटीमा जानुपर्छ, हामी कुन प्रदेशको कुन क्लस्टरको कति सङ्ख्या नेपाली काङ्ग्रेसले प्राप्त गर्छ, अनि त्यसमै आधारित भएर कुन प्रदेशको कुन क्लस्टरको को व्यक्ति अगाडि खडा हुनुहुन्छ, र हामीले अहिले बनाएको मापदण्ड अनुसार योग्यतम व्यक्ति, अनुभवी व्यक्ति, अवसर नपाएका व्यक्तिहरू मध्येमा हामीले के उपयुक्त हुन्छ तुलनात्मक रूपमा। यद्यपि आकाङ्क्षा धेरै छ, आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, तर तुलनात्मक रूपमा के ठिक हो भन्ने कुराको निष्कर्षमा, निर्णयमा हामी पुग्नुपर्ने त्यो दायित्व चाहिँ नेतृत्वमा छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू सो मच भद्रजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, धन्यवाद तपाईँलाई।